नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको पूर्ण तयारीका कारण नेपालमा कोरोना नभित्रिएको सरकारको दाबी। आपूर्ति व्यवस्थामा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता। नेपाल भारत सीमा क्षेत्रमा कोरोनाको उच्च जोखिम रहेको गृह मन्त्रालयको निष्कर्ष। साथै प्रदेशमा कोरोना परीक्षणको व्यवस्था मिलाउन भारतबाट नेपाल प्रवेश गर्न नदिने विषयमा छलफल। कैदीबन्दीको संख्या घटाउन सरकारलाई संसदीय समितिको निर्देशन। साथै प्रदेशमा कोरोना परीक्षणको व्यवस्था मिलाउन सरकारलाई आग्रह। कोरोना भाइरसका कारण इटालीमा एकै दिनमा 475 जनाको ज्यान गयो। मृत्यु हुनेको संख्या 2978 पुग्यो। र चीनमा हुने फिफा क्लब विश्वकप फुटबल स्थगित। कोरोना प्रकोपको परिस्थिति हेरेर नयाँ मिति तय गरिने जानकारी। अब समाचार विस्तारमा। सरकारले कोरोना भाइरसको संक्रमणबाट मुलुक र नागरिकलाई सुरक्षित राख्ने गरी आवश्यक सतर्कता र पूर्व तयारीको अभियानमा लागेको स्पष्ट पारेको छ। कोरोना भाइरसबाट मुलुकलाई जोगाउन सरकारले गरेको पूर्व तयारीको बारेमा जानकारी दिन बिहीबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले संक्रमणको जोखिम आउन नदिन सरकारले पुनः सतर्कता अपनाएको स्पष्ट पार्नु भएको हो। सरकारले समयमै अपनाएको सतर्कताको कारण अहिलेसम्म कोरोना संक्रमणबाट नेपाल र नेपाली बाँच्न सफल भएको मन्त्री खतिवड़ाले दाबी गर्नुभयो। यस्तो जमघट नगरौँ भनेको हदसम्म र त्यो समयसम्म ती क्षेत्रहरूमा केही असर पर्छ, तर त्यसलाई हामीले दीर्घकालीन असर नपर्ने गरी व्यवस्थापन गरेर अघि बढ्नु छ। र त्यसै गरी यो सबै काम गर्नलाई सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यलाई हामीले व्यवस्थित ढङ्गले अघि बढाएका छौँ। उहाँले सम्भावित जोखिमको क्षेत्रमा थप प्रबन्ध गर्ने काम भइरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री खतिवड़ाले केही समयभित्रै संक्रमणको त्रासबाट मुक्त हुने विश्वास पनि दिलाउनु भयो। तर यसलाई सहयोग गर्ने नागरिक समाज, प्रेस, सामाजिक सञ्जाल चलाउने हामी सबैले जिम्मेवार भएर गयौँ भने हामीले समाजमा सन्तास भयो कुनै किसिमको भ्रम पैदा नगरिकन एकजुट भएर यो समस्या आउनै नदिन हाम्रो प्रयास सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सम्भावित मूल्य वृद्धिलाई बढ्न नदिन आपूर्ति पक्षको व्यवस्थापन कृत्रिम अभाव हुन नदिनेतर्फ सरकार सचेत रहेर काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले अतिरिक्त मूल्य असुल गर्न खोज्ने र कृत्रिम अभाव सिर्जना गर्नेलाई कानुनको दायरामा ल्याइने बताउनुभयो। र अर्को गृहसँग पनि कोअर्डिनेसन गरेका छौँ। औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय सबैसँग हाम्रो एकदम समन्वय र एकीकृत टिमहरू पनि अनुगमनमा गएका छन्। उहाँले रसुवागढी र तातोपानी नाकामा 14 दिनभन्दा बढी होल्डमा बसेका कन्टेनरलाई छुटाउने बारे सम्बन्धित मन्त्रालय बीच छलफल भइरहेको पनि स्पष्ट पार्नु भएको छ। गृह मन्त्रालयले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। आज मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुला सीमा नाकाका कारण भारतबाट कोरोनाको संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। कोरोनाको वस्तुस्थिति, पूर्व तयारी र प्रतिकार योजना सम्बन्धमा छलफल गर्न बसेको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले चेक जाँचमा कडाई गरी नेपालभित्र प्रवेश गर्न नदिने योजनाको साथ अगाडि बढ्ने विषयमा बैठकमा छलफल भएको बताउनुभयो।
र त्यतातिर र हाम्रो तराईका प्रदेशहरूमा फर्केर आउने क्रममा त्यहाँ सुरुमा अहिले थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा फर्केर आउँदाखेरि होइन त्यो समाजमा हामी नेपाली समाजमा आइसके पछाडि त्यो चेक जाँच पनि त्यसलाई कडाइ गर्ने, त्यहाँको टेस्टिङ गर्ने प्रणालीहरूलाई पनि हामीले अझै चुस्त बनाउने, अहिलेको टेस्टिङहरूलाई पनि जुन थोरै छ भन्ने कुराहरू आएको छ त्यसलाई पनि हामीले अगाडि बढाउनको लागि अन्य वैकल्पिक व्यवस्थाहरूको जस्ता त्यस्ता निर्णयहरू चाहिँ आज त्यहाँबाट कमन कन्सेन्सस पनि आइसकेको छ। भारतमा तीव्र गतिमा फैलिरहेको कोरोनाको प्रभाव नेपालमा पनि पर्न सक्नेतर्फ सचेत रहनुपर्ने र सीमा नाकामा हुने चेक जाँचलाई थप कडाई गर्नुपर्ने कार्यकारी समिति बैठकको निष्कर्ष रहेको छ। कानुन न्याय तथा मानव अधिकार समितिले कारागारमा रहेका कैदी बन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदी बन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेकोले जोखिम उच्च रहेको जनाएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले विदेशमा समेत यस्तो अभ्यास भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन पनि आग्रह गर्नुभएको छ। कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने। यस्तै समितिले कोरोना भाइरसको परीक्षणको लागि 7वटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। मास्क, औषधि लगायतका दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव र कालोबजारी भइरहेकाले त्यसलाई रोक्न प्रभावकारी अनुगमन गर्न पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। अब बाँकी समाचार। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि सचेतना जगाएको दावी गरे पनि सिंहदरबारमै मास्क र सेनिटाइजरको प्रयोगमा निकै कमी देखिएको छ। मन्त्रालयमा आउने सर्वसाधारण मात्र होइन, कर्मचारी र सुरक्षाकर्मीले मास्कको प्रयोगमा हेलचेक्राइ गरेको पाइएको हो। कोरोना भाइरसको प्रभावका कारण विश्व नै आतंकित बनिरहेका बेला सिंहदरबार परिसरमै रहेका नागरिकदेखि कर्मचारीले समेत सुरक्षाको उपाय अपनाउन खेलाची गरेका छन्। सरकारले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालको प्रयोग मार्फत मास्क, सेनिटाइजरको प्रयोग गर्न आह्वान गरे पनि न त गेटबाट पस्ने ठाउँमा सेनिटाइजर राखिएको छ न त मन्त्रालयमा नै। त्यसो त सरकारले अहिलेसम्म पनि नेपालमा कोरोना भाइरस संक्रमित नदेखिएको भन्दै पटक पटक सूचना मार्फत नागरिकलाई सजग रहन अपिल गरिरहेको छ। बजारमा भएको कालोबजारी नियन्त्रण गर्नेदेखि नागरिकमा जनचेतना फैलाएको पनि सरकारको दाबी छ। तर देशको सर्वोच्च निकाय सिंहदरबारमै कर्मचारी, सुरक्षाकर्मी र सर्वसाधारणहरू मास्कको प्रयोग बिना नै स्वतन्त्र हिँडिरहेका छन्। बुधबार मात्रै कोरोना संक्रमण फैलिन नदिन कोरोना संक्रमण रोकथाम सम्बन्धी सरकारी उच्चस्तरीय समितिले सतर्कताका लागि महत्त्वपूर्ण निर्णयहरू गरेको छ। तर सरकारी निकाय र कर्मचारीहरू भने गैर जिम्मेवार बन्नु गलत हो। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि उच्च सतर्कता अपनाएको जनाउँदै आएको छ। तर मन्त्रालय भित्रै कर्मचारी र सुरक्षाकर्मीले भने मास्क र सेनिटाइजरको प्रयोगमा भने खासै ध्यान दिएको देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह गरेपछि अति नै व्यस्त रहने काठमाडौँका बस पार्कहरू सुनसान देखिएका छन्। मानिस तुलनात्मक रूपमा सतर्क बनेका छन्। कोरोना भाइरस प्रति सतर्कता अपनाउने क्रममा काठमाडौँका सार्वजनिक स्थलहरूमा शून्यता छाउन थालेको छ। बस पार्क, सार्वजनिक स्थल, होटल तथा रेस्टुरेन्ट लगायत आर्थिक कारोबार हुने क्षेत्रमा समेत प्रभाव पर्दै गएको छ। सधैँभरि भराउ देखिने बस पार्क, जम्मल, असन जस्ता ठाउँहरू अहिले सुनसान देखिन थालेका छन्। सरकारले बुधबार अत्यावश्यक काम बाहेक
घर बाहिर ननिस्कन भनेसँगै काठमाडौँ उपत्यकाका बजार क्षेत्र, बस पार्क तथा मानिसको भिडभाड हुने स्थानहरूमा चहलपहल कम हुँदै गएको छ। त्यसको प्रभाव व्यापारमा परेको व्यवसायीहरूको भनाइ छ। देख्नु बाटोमा मान्छे यस्तो कचाकच हुन्थ्यो, अहिले गन्न मिल्छ, मान्छे छैन नि। कतिको प्रभाव पारेको छ व्यवसायहरूमा? यहाँभन्दा तर सही त हुँदैन। यहाँभन्दा तल्लो स्तरको व्यापारै हुँदैन अहिले। बिहानदेखि बेलुकासम्म पोनी हुन गाह्रो छ। विद्यालय समेत बन्द अवस्थामा रहेपछि बाबु नानी लिएर कतिपय गाउँ फर्किन थालेका छन्। खासै नेपालमा देखिन त देखिएको छैन, तर पनि सबै डराइरहेछन्। अब सबै हामी घर जाने हो, उसलाई चाहिँ आज पठाएर म चाहिँ भोलि पर्सि जाने हो। कोरोनाको डर पनि भयो, अब 1 महिना स्कुल छुट्टी पनि छ, अनि त्यो भएर घर जाने। काठमाडौँका सार्वजनिक यातायातमा पनि यात्रुको संख्यामा कमी आउन थालेको छ। अब गाडी उताबाट आउँदाखेरि तपाईँको अब 10,000, 15,000, 12,000मा गाडी आइपुगिरहेछ। त्यो भएर अब त्यस्तो जति बाहिर जति हल्ला आए पनि वास्तविक त्यस्तो भिडभाड केही पनि छैन अहिले। बुधबार सरकारले गरेको कोरोना लक्षित निर्णयहरूले सर्वसाधारणको दैनिकी परिवर्तन हुन थालेको हो। कोरोना विरुद्ध सन्तास मान्नुभन्दा पनि आफै सतर्कता हुन जरुरी छ। क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विधायन व्यवस्थापन समितिले विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्यापिङ गर्न मिल्ने प्रावधानसहित विशेष सेवा गठन सम्बन्धी विधेयक अन्तिम टुङ्गो लगाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको आज बसेको बैठकले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता लगायतका विशेष विषयमा फोन ट्यापिङ गर्न अदालतको अनुमति नचाहिने व्यवस्था गर्दै विधेयकलाई अन्तिम टुङ्गो भने लगाएको हो। नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न बनेको विधेयकमा अदालतको अनुमति बिना फोन ट्यापिङ गर्न मिल्ने प्रावधान राखिएको छ। सो प्रावधानमा लामो समयदेखि विवाद भने हुँदै आएको थियो। कोरोना संक्रमणको पूर्व तयारी स्वरूप नेपालका कारागार क्षेत्रमा विशेष सतर्कता भने अपनाइने भएको छ। कारागारमा रहेका कैदीबन्दीहरूलाई भेट्न समेत कडाई गरेको कारागार व्यवस्था विभागले जनाएको छ। एउटै कारागारमा सयौं कैदीबन्दीहरू रहेकाले कोरोनाको संक्रमण देखिए कारोबारमा पनि कारागारहरूमा बढी जोखिम हुने भएकाले विशेष सतर्कता अपनाइएको जनाइएको छ। फैलिन सक्ने सम्भावनालाई दृष्टिगत गरेर हामीले चाहिँ भेटघाटलाई अलिकति निरुत्साहित गर्ने, अलिकति नियन्त्रण गर्ने, अनावश्यक त्यति अति आवश्यक कार्यमा मात्रै आफन्तजनहरूसँग भेटघाट गराउने किसिमले परिपत्रहरू गरेका छौँ सबै कारागारहरूमा। एउटा कुरा त भेटघाटलाई नै अलिकति नियन्त्रण गर्ने, अनि अलिकति शङ्कास्पद व्यक्तिहरूसँग भेटघाट हुन नदिने, यो मास्कहरू प्रयोग गर्ने, अलि सरसफाइमा ध्यान दिने विषयमा हामीले सबैलाई परिपत्र गरेका छौँ। सरकारी तथ्याङ्क अनुसार हाल देशभरका 71 कारागारमा 24,680 स्वदेशी तथा विदेशी कैदी बन्दी रहेका छन्। यस्तै 8वटा बाल सुधार गृहमा 1200 बालबालिका रहेका छन्। अब बाँकी समाचार। विश्वमा महामारीका रूपमा फैलिएको कोरोनाको प्रभाव वैदेशिक क्षेत्रमा पनि परेको छ। दैनिक 1000 देखि 1500 सम्म रोजगारका लागि विदेशी नै युवा अहिले शून्य बराबर भएको छ। यसले नेपालको रेमिटेन्सलाई प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। कोरोना भाइरस संक्रमणको त्रास फैलेसँगै सरकारले अघिल्लो महिना नेपाली श्रमिकलाई विभिन्न देशमा रोजगारीमा जान रोक लगायो। यसअघि नै विभिन्न मुलुकले कामदार लिन रोकिसकेका थिए। वैदेशिक रोजगारीले धानेको अर्थतन्त्र भएको मुलुकका लागि यो दुःखद पक्ष हो। नेपालमा रहेका 854 मेन पावर कम्पनी मध्ये आधाभन्दा बढीले मलेसिया पठाउँछन्। व्यवसायीहरूका अनुसार नेपालमा कतार पठाउने मात्रै 600 मेन पावर छन्। साउदी पठाउने 450 मेन पावर कम्पनी छन्। वैदेशिक रोजगारीका लागि दैनिक 1000 देखि 1500 को हाराहारीमा नेपाली बाहिरिने गरेका थिए। तर कोरोना भाइरस त्रास फैलिँदै गर्दा वैदेशिक रोजगारीमा जानेको संख्या फत्तै घटेको छ। दैनिक 1000 देखि 1500 मान्छेहरू यहाँबाट डिपार्चर हुन्छ विभिन्न मुलुकहरूमा, हैन। अब जहाँ काम गर्ने रिटर्न वर्करहरू त छँदैछ, फर्केर आउने जुन कामदार त्यस्तो त छँदैछ। जो फ्रेस कामदारहरू 1000 देखि 1500 जाने गर्छन्।
कामदारको आफ्नो समस्या त एकातिर छँदैछ, म जानु पाएन। त्यो कामदारको आफ्नो परिवार, बच्चा, श्रीमती, समाज, यी सबैको पनि त्यसले त ठुलो प्रभाव त्यहाँ पनि पारेको छ। वैदेशिक रोजगारीमा आएको मन्दीले व्यक्ति वा मेनपावर कम्पनीको मात्र नभई समग्र देशकै अर्थतन्त्रमा धक्का लाग्ने व्यवसायीहरू बताउँछन्। सबैभन्दा मेन पावरलाई मात्रै टार्गेट राखेर नेपाल सरकारले पनि मेन पावरलाई नै टार्गेट राखेर अहिले यस्तो स्थिति बनाइदियो। साथै अहिले कोरोना भाइरस भन्ने एउटा यो चाहिँ एउटा अनभिज्ञ रोग, यो भाइरसले चाहिँ अहिले यो मेन पावर सबैभन्दा ठुलो व्यवसायलाई अहिले जस्तो अहिले यो देशको लागि रेमिटेन्सले देश चलेको भनेर सरकारले भनेको ठाउँमा अहिले यो देशको लागि सबैभन्दा अहिले देशलाई नै व्यक्तिलाई होइन कि जस्तो हामी त व्यवसाय भयौँ, व्यवसायलाई भन्दा घाटा लागेको अहिले नेपाल सरकारलाई छ। कतिको टिकट काटिएको टिकट क्यान्सल भएको छ, आएको मान्छे फर्केर घरतिर जानु परिरहेको छ, भिजाहरू आउने क्रममा त्यो सबै रोकिएको छ, श्रम स्वीकृति नै रोकिदिएको छ, अनि अर्को जाने बाहिर जाने कुरै भयो। मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको वैदेशिक रोजगारमा यस प्रकारको मन्दीले अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने सरोकारवालाहरू बताउँछन्। कुनै देश विशेषको भन्दा पनि विश्वव्यापी समस्या भएकाले तत्कालीन रूपमा यसको सामना गर्नुको विकल्प छैन। यो हो टेलिभिजनको लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। सरकारी निर्णयको खिलाफमा राष्ट्रिय सभाको बैठक आज सञ्चालन भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिको बुधबारको बैठकले 25 जनाभन्दा बढी भेला हुने गरी सभा समारोह नगर्नु भन्ने निर्णय सहितको सार्वजनिक निर्देशन जारी गरे पनि त्यसको भोलिपल्ट बिहिबार पूर्व निर्धारित राष्ट्रिय सभाको बैठक चलाइएको हो। संवेदनशील विषयमा सरकारको निर्णय नै अटेर गरी राष्ट्रिय सभा बैठक सञ्चालन गरिएको छ। अब पालो आर्थिक समाचारको। कोरोनाको प्रभावले नेपाली बजारमा कृत्रिम अभाव सिर्जना भएको छ भने उपभोक्ताहरू पनि महँगीको मारमा परिरहेका छन् र पनि अनुगमन तथा कारबाहीमा सरकारी संयन्त्र मात्रै सुस्त बनेको छैन। उपभोक्तावादीहरूले समेत प्रभावकारी आवाज उठाउन सकेका छैनन्। एक रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नियमित बजार अनुगमनलाई तीव्रता दिँदै मूल्य स्थिर राखेको बताएका छन्। तर बिहिबारकै राष्ट्रिय सभाको बैठकमा सत्तापक्षकै सांसदहरूले सरकारको आलोचना गरेका छन्। आपूर्ति यति बेला खलबलिएको छ, गभर्मेन्ट टु गभर्मेन्ट च्यानललाई यति बेला एक्टिभेट गरेर आपूर्तिलाई सहज बनाउनेतिर पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अहिले दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, नुन, चिनीको कृत्रिम अभाव देखाएर बजारमा एकदमै कृत्रिम मूल्य सृजना गरिएको छ। यो कालो बजारी भइरहेको छ। यता उपभोक्ता पनि बजारमा कृत्रिम अभाव सृजना भएसँगै समस्या परेको बताउँछन्। दैनिक उपभोग्य वस्तु दाल, चामल, चिनी, ग्यास र तेल लगायतका वस्तुहरूको अभाव भएको र पाइएको ठाउँमा पनि उच्च मूल्य तिर्नु परेको उनीहरूको गुनासो छ। अब उपभोक्ता किन्नु गयो सामान केही पाइँदैन। अब गभर्मेन्ट डक्टरहरूले पनि हात धुनुपर्छ, सेनिटाइजर पनि पाइँदैन, अब केही पनि पाइँदैन, सामानै पाइँदैन। प्रभाव त पारेकै छैन। अब तरकारी पनि महँगो छ, ग्यास पनि पाउँदैन। अब के भन्नु, त्यही हो। अनि तरकारीहरू किन्न गए पनि महँगो छ। अस्ति नै पनि त्यो लसुनहरू कति महँगो थियो नि त, अहिले फेरि त्यस्तै महँगी नै भइसकेछ। यस्तो अवस्थामा उपभोक्तावादीहरू चनाखो हुँदै सरकारलाई झकझक्याउनु पर्ने हो। तर न सरकारी संयन्त्रले जनहितमा प्रभावकारी काम गर्न सकेको छ, न उपभोक्तावादीहरू नै। सरकारले बजार अनुगमनलाई तीव्रता दिन नसकेको, कालो बजारियालाई कारबाही गर्न नसकेको र आपूर्तिमा सहजता ल्याउन नसकेको उपभोक्तावादीहरूको भनाइ छ। केही कालोबजारले अभाव सिर्जना गरेको छ, तिनीहरूलाई कानुन दायरामा ल्याउनु पर्यो, हाम्रो भनाइ यो हो। तर सरकार त्यो पक्षमा चाहिँ कमजोर भइराखेको छ। एकातिर सरकारले प्रभावकारी कदम चालिरहेको दाबी गर्ने, अर्कोतिर उपभोक्ताहरू चरम मारमा पर्ने स्थितिका बीचमा कालो बजारिया र बिचौलियाहरूले ठगी र कालो धन्दालाई बढावा दिइरहनु सरकारको जिम्मेवारीमाथि गम्भीर प्रश्न खडा हुनु हो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण फैलिएको इटालीमा गएको 24 घण्टामा यसका कारण 475 जनाको ज्यान गएको छ। अहिलेसम्म संसारकै कुनै पनि देशमा एकै दिनमा कोरोना भाइरसका कारण भएको यो सबैभन्दा ठूलो मानवीय क्षति हो। यो सँगै इटालीमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 2978 पुगेको छ। त्यस्तै दक्षिण एसियामा कोरोनाबाट हालसम्म 526 जना संक्रमित बनेका छन्। संक्रमण पाकिस्तानमा सबैभन्दा धेरै देखिएको छ, जहाँ हालसम्म 272 जना कोरोनाबाट संक्रमित भएको पुष्टि भएको छ। पाकिस्तानपछि भारतमा कोरोनाको प्रभाव उच्च देखिएको छ। भारतमा 152 जना कोरोनाबाट संक्रमित भएका छन्। अब खेल समाचार। चीनमा आयोजना हुने सन् 2021 को फिफा क्लब विश्वकप फुटबल स्थगित भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नयाँ ढाँचाको फिफा क्लब विश्वकप स्थगित गरेको फिफाले जनाएको छ। पहिलो पटक 24 टिम सहभागी हुने भनेको क्लब विश्वकप जुन 17 देखि जुलाई 4 सम्म तय भएको थियो, तर चीनबाट नै फैलिएको कोरोनाको कारण विश्वकप स्थगित भएको हो। फिफाले क्लब विश्वकपको नयाँ मिति कोरोनाको प्रकोपको परिस्थिति हेरेर निर्णय गरिने जानकारी गराएको छ। स्थगित क्लब विश्वकप 2022 र 23 मा गरिने बताइएको छ। कोरोना भाइरसको कारण युरोकप फुटबल र कोपा अमेरिका फुटबल समेत 1 वर्ष सरेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारको पुनः तयारीका कारण नेपालमा कोरोना नभित्रेको सरकारको दावी। आपूर्ति व्यवस्थामा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता। नेपाल भारत सीमा क्षेत्रमा कोरोनाको उच्च जोखिम रहेको गृह मन्त्रालयको निष्कर्ष। भारतबाट नेपाल प्रवेश गर्नै नदिने विषयमा छलफल। कैदी बन्दीको संख्या घटाउन सरकारलाई संसदीय समितिको निर्देशन। साथै प्रदेशमा कोरोना परीक्षणको व्यवस्था मिलाउन सरकारलाई आग्रह। कोरोना भाइरसका कारण इटालीमा एकै दिन 475 जनाको ज्यान गयो। मृत्यु हुनेको संख्या 2978 पुग्यो। र चीनमा हुने फिफा क्लब विश्वकप फुटबल स्थगित। कोरोना प्रकोपको परिस्थिति हेरेर नयाँ मिति तय गरिने जानकारी। हौस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।